नमस्कार विद्यार्थी भाई बहिनी तथा शिक्षक साथीहरू, आज हामी स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षा अन्तर्गतको एकाइ आठको बारेमा छलफल गर्न गइरहेका छौँ। एकाइ आठमा चाहिँ भाइ बहिनीहरू किशोरावस्था यौन तथा प्रजनन स्वास्थ्य शिक्षा भन्ने हाम्रो विषयवस्तु छ। यसमा हामीले किशोरावस्थाको बारेमा कक्षा नौमा छलफल गरिसक्यौँ, अध्ययन गरिसक्यौँ। कक्षा दसमा चाहिँ हामी यौन तथा प्रजनन स्वास्थ्य शिक्षाको बारेमा छलफल गर्छौँ। त्यसमध्ये पनि आज चाहिँ हामी यौनजन्य रोगहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। अब यो यौनजन्य रोगहरू भनेको के हो जस्तो लाग्छ भाइ बहिनीहरू? यौनजन्य रोगहरू भनेको यहाँ हेर स्लाइडमा हेर भाइ बहिनीहरू, यौनजन्य रोगहरू भनेको चाहिँ यौन सम्पर्कको माध्यमबाट हुने सङ्क्रमण, यौन सम्पर्कको माध्यमबाट सङ्क्रमण हुने रोगहरूलाई चाहिँ यौनजन्य रोगहरू भनिन्छ। अब यो रोग चाहिँ असुरक्षित यौन सम्पर्कको कारणबाट सङ्क्रमण हुन्छ। यौनजन्य रोग भनेको यौन सम्पर्कको माध्यमबाट सङ्क्रमण हुन्छ, त्यो पनि असुरक्षित यौन सम्पर्कको कारणबाट सङ्क्रमण हुन्छ। अब असुरक्षित यौन सम्पर्क भन्ने बित्तिकै जिज्ञासा उठ्न सक्ला भाइ बहिनीहरू, असुरक्षित यौन सम्पर्क भनेको के हो भन्ने तिमीहरूलाई जिज्ञासा लाग्न सक्छ। असुरक्षित यौन सम्पर्क भनेको यौन अङ्गहरू परिपक्व नहुँदै गरिने यौन कार्य, जस्तो उमेर नपुगिनै गरिने यौन सम्पर्क चाहिँ असुरक्षित यौन सम्पर्क हो। यौन अङ्गहरू परिपक्व भयो भने मात्रै प्रजनन प्रक्रियाको लागि परिपक्व हुन्छ व्यक्ति। त्यसैले यौन अङ्गहरू परिपक्व नहुँदै गरिने यौन कार्य के हो? असुरक्षित यौन कार्य हो। अर्को छ भाइ बहिनीहरू, धेरैजनासँग गरिने यौन क्रियाकलाप असुरक्षित यौन सम्पर्क हो। धेरैजनासँग यौन सम्पर्क राख्यो भने त्यो पनि असुरक्षित हुन्छ। त्यस्तै अर्को छ, कन्डमको प्रयोग बिना गरिने यौन सम्पर्क, कन्डमको प्रयोग बिना गरिने यौन सम्पर्कलाई पनि असुरक्षित यौन सम्पर्क भनिन्छ। अर्को छ, अप्राकृतिक तवरले गरिने यौन क्रियाकलाप, जुन नेचुरल्ली हुनुपर्ने हो त्योभन्दा बाहेक विभिन्न अप्राकृतिक अन्नेचुरल बिहेभियरहरू पनि के हो त? असुरक्षित यौन क्रियाकलाप अन्तर्गत पर्ने यो व्यवहार हो। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले यौन सम्पर्कको माध्यमबाट सङ्क्रमण हुने रोगहरू यौनजन्य रोगहरू हुन्, त्यो चाहिँ असुरक्षित यौन सम्पर्कको माध्यमबाट सङ्क्रमण हुन्छ भन्ने कुरो हामीले छलफल गऱ्यौँ। असुरक्षित यौन सम्पर्क अर्थात् असुरक्षित यौन क्रियाकलापहरू, यौन व्यवहारहरू के हुन् भन्ने पनि हामीले हेऱ्यौँ। अब त्यस्ता व्यवहारबाट चाहिँ के कस्ता रोगहरू लाग्छन् त भाइ बहिनीहरू हेरौँ त। यहाँ एचआइभी एड्स यौनजन्य रोग, एउटा यौनजन्य रोग भनेको एचआइभी एड्स हो, तिमीहरूले सुनेकै छौ। अर्को भिरिङ्गी, यसलाई सिफिलिस भनिन्छ अङ्ग्रेजीमा, यो यौनजन्य रोग हो। त्यस्तै सुजाक, गोनोरिया भनिन्छ यसलाई इङ्ग्लिसमा, यो पनि यो यौनजन्य रोग हो। अब अर्को छ सनक्राइड, यो पनि यौनजन्य रोग हो। यसमध्ये यी यौनजन्य रोगहरूमध्ये भाइ बहिनीहरू, आज हामी चाहिँ एचआइभी एड्सको बारेमा छलफल गर्छौँ। यी धेरै प्रकारका यौनजन्य रोगहरू छन्, त्यो मध्ये एचआइभी एड्स भनेको के हो, यो कसरी सर्छ, यसका कारण के हुन्, लक्षण के हुन्, रोकथाम कसरी गर्न सकिन्छ भन्ने बारेमा आज हामी विस्तृत रूपमा छलफल गर्छौँ। अब एचआइभी एड्स तिमीहरूले सुन्दै आएका छौ भाइ बहिनीहरू, यो चाहिँ एउटा विश्वव्यापी रूपमा फैलिँदै गएको प्राणघातक रोग हो एचआइभी एड्स भनेको। एचआइभी एड्स का रोगीहरूको सङ्ख्या चाहिँ विश्वभरि नै दिन प्रतिदिन तीव्र गतिमा वृद्धि हुँदै गइरहेको छ। यो एचआइभी एड्स भनेको चाहिँ हाम्रो शरीरको रोगसँग लड्ने रोग प्रतिरक्षा शक्ति चाहिँ कमजोर भएको अवस्था हो।
रोग प्रतिरक्षा शक्ति कमजोर हुन्छ। एचआईभी एड्स भयो भने जुनसुकै रोगले पनि सजिलै आक्रमण गर्न सक्छ। शरीरमा चाहिँ एचआईभी को उपस्थितिलाई चाहिँ एचआईभी पोजिटिभ भनिन्छ र यसले चाहिँ यसका लक्षणहरू असरहरू देखा परेको अवस्थालाई चाहिँ एड्स भनिन्छ। भाइबहिनीहरू अब हेर एड्स को फुल फर्म के हो त? एड्स को फुल फर्म भनेको चाहिँ एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रम AIDS एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रम हो एड्स को फुल फर्म चाहिँ पूरा रूप चाहिँ। अब यो चाहिँ के को कारणले लाग्छ त? एचआईभी ह्युमन इम्युन डिफिसियन्सी भाइरस एचआईभी एड्स चाहिँ एचआईभी सेल एचआईभी भाइरसको कारणले गर्दाखेरि चाहिँ एचआईभी एड्स लाग्छ। ल हेर यहाँ बोर्डमा हेर त विद्यार्थी भाइ बहिनीहरू, एचआईभी भाइरस चाहिँ एचआईभी सेल भनेको यस्तो हुन्छ। यसैको कारणले चाहिँ यो सेल चाहिँ यो भाइरस चाहिँ व्यक्तिको शरीरभित्र प्रवेश गरेपछि व्यक्तिलाई एचआईभी एड्स लाग्छ। एचआईभी सर्वप्रथम चाहिँ एचआईभी एड्स सन् 1981 अमेरिकामा चाहिँ एचआईभी एड्सका बिरामीहरू पत्ता लागेका थिए। हाम्रो देशमा चाहिँ त्यसको सात वर्षपछि सन् 1988 अर्थात् विक्रम सम्बत 2045 सालमा चाहिँ चारजना एड्सका रोगीहरू देखा परेका थिए। यो एचआईभी एड्सको चाहिँ प्रभावकारी खोप अर्थात् औषधि अहिलेसम्म पत्ता लाग्न सकेको छैन, तर रोग प्रतिरक्षा शक्ति चाहिँ बढाउने एचआईभी भाइरसले सङ्क्रमण गर्यो अब रोग प्रतिरक्षा शक्ति चाहिँ बढाउने अर्थात् व्यक्तिको आयु लम्ब्याउने औषधि चाहिँ प्रयोगमा आइरहेको छ। नेपालका अर्थात् विश्वभरि नै विभिन्न अस्पतालहरूमा स्वास्थ्य संस्थाहरूमा यस्ता रोगहरूको उपचार हुन्छ। नेपालमा पनि निःशुल्क रूपमा विभिन्न स्वास्थ्य संस्थाहरूमा एड्सको चाहिँ निःशुल्क उपचार हुँदै आइरहेको छ। एचआईभीको प्रभावकारी यसलाई निर्मूलै गर्न सक्ने यसलाई निराकरणै गर्न सक्ने औषधि अथवा खोप चाहिँ पत्ता लागेको छैन। व्यक्तिको रोग प्रतिरक्षा शक्ति बढाएर आयु बढाउने औषधि चाहिँ उपचार चाहिँ पत्ता लागेर यो चाहिँ प्रयोगमा आइरहेको छ। अब एचआईभी कहाँ जीवित रहन्छ त? एचआईभी भाइरस यो एचआईभी सेलहरू चाहिँ कहाँ जीवित रहन्छ त? बिरामीको रगतमा, जो व्यक्तिलाई एचआईभी सङ्क्रमण भएको छ उसको रगतमा यो जीवित हुन्छ। ल हेर यहाँ बोर्डमा हेर यहाँ स्लाइडमा हेर एचआईभीको रगतमा चाहिँ बिरामीको रगतमा एचआईभी भाइरस जीवित रहन्छ। त्यस्तै गरेर बिरिए यो चाहिँ यौन सम्पर्कको बेला पुरुषबाट निस्कने बिरिएमा चाहिँ यो एचआईभी भाइरस जीवित रहन्छ। त्यस्तै गरी योनिरस महिलाहरूको योनिरसमा चाहिँ यो भाइरस जीवित रहन्छ। अब कस्ता व्यक्तिहरू कस्तो समूहलाई चाहिँ यो बढी खतरापूर्ण हुन्छ भन्दा भाइ बहिनीहरू, यौन व्यवसायमा संलग्न व्यक्तिहरू, जो व्यक्तिहरू चाहिँ यौन व्यवसायमा संलग्न छन् यौन क्रियाकलापमा संलग्न हुन्छन्, यो चाहिँ असुरक्षित तवरले गरिने यौन क्रियाकलापमा यौन व्यवसायमा जो व्यक्तिहरू संलग्न हुन्छन् तिनीहरूमा चाहिँ यस्ता रोगहरूको सङ्क्रमण हुने सम्भावना बढी हुन्छ। त्यस्तै गरी रोजगारीका लागि अन्य देशहरूमा गएर फर्किएका युवाहरू, जो चाहिँ रोजगारीका लागि अन्य देशहरूमा जान्छन् केही समय त्यहीँ व्यतीत गर्छन् विभिन्न कारणले गर्दा यौन व्यवसायमा संलग्न व्यक्तिहरूको सम्पर्कमा आउँछन् अर्थात् यो उनीहरूसँग यौन सम्पर्क कायम हुन पुग्छ, त्यस्ता व्यक्तिहरूमा पनि यो एचआईभी एड्सको सङ्क्रमण हुने खतरा चाहिँ बढी हुन्छ। अब एचआईभी एड्स चाहिँ सर्ने तरिकाहरू के हुन् त? यो तरिकाको बारेमा हामी छलफल गरौँ। कसरी एचआईभी सर्छ? सङ्क्रमित व्यक्तिसँग असुरक्षित यौन सम्पर्क गरेमा, हामीले अघि नै यसको बारेमा छलफल गरिसक्यौँ।
कन्डमको प्रयोग गर्नु चाहिँ सुरक्षित यौन सम्पर्क हो, कन्डमको प्रयोग बिना गरिने यौन सम्पर्क असुरक्षित यौन सम्पर्क हो, संक्रमित व्यक्तिसँग चाहिँ सुरक्षित यौन असुरक्षित यौन सम्पर्क गरेमा, कन्डमको प्रयोग बिना यौन सम्पर्क गरेमा चाहिँ रोग सर्छ। त्यस्तै अर्को छ संक्रमित रगत लिएमा, जो व्यक्तिलाई एचआईभी संक्रमण भएको छ त्यस्तो व्यक्तिमा भएको रगत चाहिँ अन्य व्यक्तिले लिएमा एचआईभी सर्छ। हेर यहाँ भाइ बहिनीहरू, यो व्यक्तिको यहाँ रगत लिएको अर्थात् उसबाट रगत दिएको देखिराखिएको छ, यो व्यक्ति चाहिँ संक्रमित छ भने चाहिँ त्यो रगतबाट अन्य व्यक्तिमा एचआईभी भाइरस सर्छ, त्यो रगत नै संक्रमित हुन्छ र निरोगी व्यक्तिलाई त्यो रगत दियो भने त्यो चाहिँ अन्य व्यक्ति निरोगी व्यक्तिमा संक्रमित रगत चाहिँ सरेर एचआईभी फैलिन्छ। अर्को तरिका छ संक्रमित सुई छुरा निर्मलीकरण नगरी प्रयोग गरेमा, जस्तो एचआईभी संक्रमित व्यक्तिलाई लगाएको सुई त्यसलाई चाहिँ निर्मलीकरण नगरिकन अन्य व्यक्तिलाई लगायो भने अन्य निरोगी व्यक्तिमा चाहिँ रगतबाट, अघि हामीले एचआईभीका भाइरस रगतमा जीवित हुन्छ भनेर पढिसक्यौँ, हो त्यो रगतको माध्यमबाट चाहिँ अन्य व्यक्तिमा एचआईभी भाइरस सर्छ। त्यस्तै छुरा भनेको हामीले कपाल काट्दा दाढी काट्दाखेरि छुराको प्रयोग गरिन्छ, त्यो छुरामा चाहिँ त्यो छुरा चाहिँ निर्मलीकरण नगरी संक्रमित व्यक्तिलाई पनि प्रयोग गरेको छ र त्यही छुरा चाहिँ अन्य व्यक्तिलाई पनि प्रयोग गरेको छ भने त्यसमा पनि रगत लागेको हुनसक्छ, जसले गर्दा एचआईभी भाइरस अर्को व्यक्तिमा पनि सर्छ। त्यही भएर हामीले विचार गर्नुपर्छ यस्ता सुईहरू कपाल काट्न गएको ठाउँमा छुराहरू अन्य विभिन्न किसिमका हात हतियार मेसिनहरू चाहिँ नयाँ प्रयोग गरेको छ कि छैन, निर्मलीकरण गरेर प्रयोग गरेको छ कि छैन भनेर ध्यान दिनुपर्छ। ल हेर है, यसरी यो सुई त हामीले प्रयोग गर्छौँ धेर गर्नु पनि पर्छ, तर त्यस्ता सुईहरू चाहिँ सफा छ कि छैन, नयाँ छ कि छैन, निर्मलीकृत छ कि छैन हामीले ध्यान पुर्याउनु पर्छ, संक्रमित सुईबाट सर्छ। त्यस्तै यस्ता विभिन्न किसिमका औजारहरू हामीले प्रयोग गर्ने गर्छौँ, यी पनि नयाँ छैनन्, संक्रमित छन् भने निर्मलीकरण गरिएको छैन भने चाहिँ यो एचआईभी भाइरस निरोगी व्यक्तिमा सर्छ अर्थात् फैलिन्छ। अर्को तरिका छ सिरिन्जको प्रयोग गरी लागु पदार्थको प्रयोग गरेमा, ल हेर भाइ बहिनीहरू, यस्तो लागु पदार्थ प्रयोग गर्ने व्यक्तिहरूले चाहिँ सामूहिक रूपमा सिरिन्जले चाहिँ औषधिहरू लिने गर्छन्। कुनै व्यक्ति एचआईभी संक्रमित भएको छ भने उसले प्रयोग गरेको सिरिन्जमा चाहिँ रगत लागेर त्यो एचआईभी भाइरस चाहिँ त्यहाँ बसेको हुनसक्छ र त्यही सिरिन्ज चाहिँ फेरि निरोगी व्यक्तिले प्रयोग गर्यो भने एचआईभी भाइरस सर्छ। सिरिन्जको प्रयोग गरी लागु पदार्थको प्रयोग गर्दा र निर्मलीकरण नगरी अर्थात् निर्मलीकरण गर्ने त्यहाँ सम्भावना हुँदैन, सामूहिक रूपमा लागु पदार्थहरू एक व्यक्तिले प्रयोग गर्ने त्यस पछाडि त्यसैले अर्को व्यक्तिले प्रयोग गर्ने हुन्छ, त्यसबाट चाहिँ एचआईभी भाइरस विभिन्न व्यक्तिहरूमा फैलिन्छ, संक्रमित व्यक्तिबाट अन्य व्यक्तिहरूमा फैलिन्छ। अर्को छ अर्को कारण संक्रमित महिलाबाट जन्मेको सन्तानमा पनि एचआईभी भाइरस सर्न सक्छ, एचआईभी एड्स सर्न सक्छ। भाइ बहिनीहरू, यसरी आमा एचआईभी संक्रमित छ भने बच्चामा पनि एचआईभी संक्रमण हुने सम्भावना प्रबल हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, यसका चाहिँ दुईवटा अवस्था हुन्छन्, एचआईभी एड्सका दुईवटा अवस्थाहरू हुन्छन्। सुरुवातको अवस्था एचआईभी भाइरस शरीरमा प्रवेश गरेपछि देखि रोगका लक्षणहरू देखेर एकदम अन्तिम अवस्थामा पुगुन्जेलसम्म दुईवटा अवस्था हुन्छन्। त्यसमा चाहिँ एउटा हो झ्याली अवस्था, यसलाई अङ्ग्रेजीमा विन्डो पिरियड भनिन्छ। यसमा चाहिँ एचआईभी भाइरस व्यक्तिको शरीरमा प्रवेश गरिसकेको हुन्छ, एचआईभी भाइरस व्यक्तिको शरीरमा प्रवेश गरिसके तापनि यसका लक्षणहरू देखिँदैनन्। लक्षणहरू मात्रै नदेखिने होइन भाइ बहिनीहरू,
ब्लड टेस्ट गर्दा रगत जाँच गर्दा पनि एचआईभी का भाइरसहरु रगतमा देखिदैनन् त्यो अवस्था के हो त झ्याली अवस्था हो तर रगत टेस्ट रगत जाँच गर्दा पनि एचआईभी भाइरस देखिदैन लक्षण पनि देखिदैन तर त्यो व्यक्तिले चाहिँ रोगका जीवाणु अन्य व्यक्तिमा सार्न सक्छ ल तिमीहरु आफै भन त यो कति एकदमै डेन्जर अवस्था अर्थात एकदम खतरनाक अवस्था रहेछ लक्षण देखियो भने पो ल यसलाई रोग लाग्यो अब सतर्क हुनुपर्छ हामीले सावधान अपनाउनु पर्छ भन्ने कुरा आउँछ अब यो विन्डो पिरियडमा त यो झ्याली अवस्थामा त एचआईभी भाइरस व्यक्तिको शरीरमा प्रवेश गरिसकेको हुन्छ रगत जाँच गर्दा रगतमा एचआईभी भाइरस देखिदैन लक्षण पनि देखिदैन तर खतरनाक अवस्था त्यो रोगका जीवाणुहरू चाहिँ अन्य व्यक्तिमा सर्न सक्छ यो अवस्थालाई के भनिन्छ त भाइबहिनीहरू झ्याली अवस्था विन्डो पिरियड भनिन्छ अब अर्को छ एचआईभी पोजिटिभ यसमा चाहिँ के हुन्छ भने यो विन्डो पिरियड सकिएपछि एचआईभी पोजिटिभ अवस्था देखिन्छ एचआईभी पोजिटिभ अवस्था हुन्छ यो चाहिँ यसमा चाहिँ रगत जाँच गराउँदा रोगका जीवाणुहरू चाहिँ एचआईभी भाइरस चाहिँ रगतमा देखिन्छ र यस्तो एचआईभी पोजिटिभ भएपछि अर्थात् एचआईभीका जीवाणुहरू प्रवेश गरेर रगतमा लक्षण देखि रगतमा चाहिँ एचआईभी भाइरस देखिनेसम्मको अवस्थामा पुगेपछि रोगको शरीरको रोग प्रतिरक्षा शक्ति कमजोर हुन्छ अनि त्यो रोग प्रतिरक्षा शक्ति कमजोर भएपछि चाहिँ विभिन्न रोगहरूले आक्रमण गर्छ र व्यक्तिलाई जुन रोगले आक्रमण गरेको छ त्यही रोगको लक्षण फेरि देखिन थाल्छ त्यही भएर यो झ्याली अवस्थामा चाहिँ शरीरमा चाहिँ एचआईभी जीवाणु प्रवेश गरेपछि कोही कोहीमा चाहिँ सामान्य रुगाखोकी लागेको जस्तो लक्षण देखिन सक्छ तर केही दिनमा त्यो हराएर जान्छ त्यसलाई त नर्मली नै लिने भइयो र कोही व्यक्तिमा चाहिँ फेरि ल त्यो रुगाखोकीका लक्षण पनि केही पनि देखिँदैन रगत जाँच गराउँदा पनि देखिँदैन अनि तर रोगका जीवाणुहरू चाहिँ रोगी व्यक्तिबाट अन्य व्यक्तिमा सर्छ शरीरमा प्रवेश गरिसकेको हुन्छ तर एचआईभी पोजिटिभमा चाहिँ रगत जाँच गराउँदा एचआईभी भाइरस जीवाणुहरू रगतमा देखिन्छन् र रोगका लक्षणहरू पनि बिस्तारै बिस्तारै देखिँदै जान्छ अब विद्यार्थी भाइ बहिनीहरू यसका लक्षणहरू एचआईभी एड्सका लक्षणहरू के छन् त अब हामी त्यसको बारेमा छलफल गरौँ एचआईभी भाइरस शरीरमा प्रवेश गरेपछि के हुन्छ के कस्ता अवस्थाहरू हुन्छ कस्ता तरिकाबाट एचआईभी चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ भनेर हामीले छलफल गऱ्यौँ अब यो रोग लागिसकेपछि कस्ता लक्षणहरू देखा पर्छन् त शरीरको तौल चाहिँ 10%भन्दा बढीले घट्दै जान्छ क्रमिक रूपमा चाहिँ व्यक्तिको शारीरिक तौल चाहिँ घट्दै जान्छ मोटोबाट क्रमशः दुब्लाउँदै व्यक्ति एकदमै दुब्लो हुँदै जान्छ शरीरको तौल 10%भन्दा बढीले घट्दै जान्छ भाइ बहिनीहरू अब अर्को लक्षण छ एक महिनाभन्दा बढी समयदेखि झाडा पखाला लाग्ने एक महिनाभन्दा एकदम लामो झाडा पखाला लाग्छ व्यक्तिलाई चाहिँ एचआईभी भाइरस शरीरमा प्रवेश गरिसकेपछि एक महिनाभन्दा बढी समयदेखि झाडा पखाला लाग्छ अब अर्को लक्षण छ एक महिनाभन्दा बढी समयदेखि ज्वरो आउँछ निरन्तर रूपमा चाहिँ एचआईभी भाइरसले सङ्क्रमण गरिसकेपछि एक महिनाभन्दा बढी समयदेखि ज्वरो आउँछ त्यस्तै अर्को लक्षण छ राति सुत्दा शरीरबाट बढी पसिना आउँछ राति सुत्दा चाहिँ शरीरबाट एकदमै बढी पसिना आउँछ त्यो एचआईभी एड्स लागेको व्यक्तिलाई यी चाहिँ लक्षणहरू हुन् त्यस्तै अर्को लक्षण छ एक महिनाभन्दा बढी खोकी लाग्नु लगातार रूपमा चाहिँ व्यक्तिलाई रोगी व्यक्तिलाई लगातार रूपमा खोकी लागिरहन्छ एक महिनाभन्दा बढी समय खोकी बढी समय चाहिँ खोकी लागिरहन्छ त्यस्तै अर्को लक्षण छ शरीरका ग्रन्थीहरू सुनिन्छन् हाम्रो शरीरमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू हाम्रो शरीरमा विभिन्न किसिमका ग्ल्यान्ड्स ग्रन्थीहरू हुन्छन् एचआईभी सङ्क्रमित व्यक्तिका चाहिँ यस्ता ग्रन्थीहरू सुन्निएर आउँछ अन्य रोगका कारणले यस्ता ग्रन्थीमै लाग्ने रोग घाँटीमा लाग्ने रोग अन्य कारणले पनि ग्रन्थी सुनिन्छन् तर यी विभिन्न अन्य लक्षणहरूका साथसाथै शरीरका ग्रन्थीहरू पनि सुनिँदै जान्छ
त्यस्तै जनै खटिरा शरीरभरि आउनु, जनै खटिरा चाहिँ शरीरभरि फैलिँदै जान्छ। एचआइभी संक्रमण भएपछि, एचआइभीको संक्रमण भएपछि जनै खटिरा चाहिँ शरीरभरि फैलिँदै जान्छ। यी यहाँ हेर भाइ बहिनीहरू, जनै खटिरा शरीरभरि यसरी फैलिन्छ। यो चाहिँ जनै खटिरा शरीरभरि आउनु एचआइभी एड्सको लक्षण हो। त्यस्तै अर्को छ मुख तथा घाँटीमा खटिरा आउनु। ल यहाँ हेर, यो मुखभित्र घाँटीमा चाहिँ विभिन्न किसिमका खटिरा, घाउ खटिराहरू आउनु पनि एचआइभी संक्रमणको लक्षण हो। त्यस्तै शरीरको घाउ चाँडो निको नहुनु, शरीरमा विभिन्न किसिमका चोटपटक घाउहरू भएपछि चाँडो निको नहुनु पनि एचआइभी संक्रमणको लक्षण हो। एउटै घाउ चाहिँ लामो समयसम्म रहिरहनु, चाँडै निको नहुनु, एउटा घाउ चाहिँ निरन्तर रूपमा त्यो घाउ रहिरहनु, उपचार गर्दा पनि घाउ निको नहुनु चाहिँ एचआइभी संक्रमणको लक्षण हो। अब अन्तिममा चाहिँ के त, अन्तिम चरणमा चाहिँ मानसिक भ्रम हुने, मानसिक सन्तुलन बिग्रने, अब शरीरको प्रतिरक्षा रोगसँग लड्ने क्षमता कमजोर भएर जान्छ, व्यक्ति विभिन्न किसिमका लक्षणहरूले पीडित हुन्छ। अघि हामीले धेरै लक्षणहरू के कस्ता लक्षणहरू देखिन्, त्यत्रा लक्षणहरूबाट प्रभावित भइसकेपछि के हो त उसको लास्ट अन्तिममा चाहिँ मानसिक सन्तुलन बिग्रने, मानसिक भ्रम हुने जस्ता लक्षण देखिन्छन्। अब एक वा एकभन्दा बढी रोगहरू, क्षयरोग, क्यान्सर, मेनेन्जाइटिस, अब जे रोगले पनि आक्रमण गर्ने भयो, यो चाहिँ शरीरको रोगसँग लड्ने शक्ति नै कमजोर भएर व्यक्ति शिथिल भइसकेपछि त जुनसुकै रोगका कीटाणु पनि शरीरभित्र प्रवेश गर्न सक्ने भए र व्यक्ति चाहिँ अन्तिममा चाहिँ एउटा दुईवटा अथवा विभिन्न रोग लागेर चाहिँ पीडित भएर अन्त्यमा व्यक्तिको मृत्यु हुन्छ। यो चाहिँ समयमा उपचार गरिएन अर्थात् यसको निर्मूलै त हुँदैन कि, रोग प्रतिरक्षा शक्ति बढाएर यी रोगहरूसँग लड्ने क्षमता प्रदान गरेर चाहिँ व्यक्तिको आयु बढाउन सकिन्छ। यदि त्यस्तो भएन भने चाहिँ यस्ता रोगहरू लागेर, विभिन्न किसिमका रोगहरू लागेर व्यक्ति शिथिल भएर लास्टमा चाहिँ अन्त्यमा चाहिँ व्यक्तिको मृत्यु हुन्छ। अब यस्ता रोगहरूलाई रोकथाम तथा नियन्त्रण गर्नु पर्यो, विभिन्न किसिमका तरिकाबाट सर्ने रहेछ, विभिन्न किसिमका लक्षणहरू देखिने रहेछ, कस्ता कस्ता अवस्थाहरू देखिने रहेछ, के रोगहरूले सताउने रहेछ, हामीले छलफल गऱ्यौँ। अब त यसबाट त बस्नु पर्यो, निर्मूलै नहुने भए पनि रोग प्रतिरक्षा शक्ति बढाएर भए पनि व्यक्तिको आयु त बढाउनु पर्यो, त्यसको लागि हामीले रोकथाम तथा नियन्त्रणका विभिन्न उपायहरू अवलम्बन गर्नुपर्छ। जस्तै धेरैजनासँग यौन सम्पर्क नराख्ने, अघि हामीले छलफल गऱ्यौँ यो असुरक्षित यौन सम्पर्क भनेको के हो भन्दा, धेरैजना व्यक्तिसँग यौन सम्पर्क राख्यो भने त्यो असुरक्षित यौन सम्पर्क हो भनेर अघि नै हामीले छलफल गरेको हुनाले, अब यसलाई रोकथाम तथा नियन्त्रण गर्न चाहिँ धेरैजना व्यक्तिसँग यौन सम्पर्क नराख्ने, यदि राख्नै पर्यो भने कन्डमको प्रयोग गर्ने, अघि हामीले के भन्यौँ सुरक्षित तरिका कन्डमको प्रयोग गर्ने, असुरक्षित तरिका कन्डमको प्रयोग बिना यौन सम्पर्क गर्यो भने त्यो असुरक्षित भनेर हामीले पढ्यौँ हो। त्यसैले चाहिँ रोकथाम तथा नियन्त्रणका लागि चाहिँ धेरैजनासँग यौन सम्पर्क नराख्ने, यौन सम्पर्क राख्नु परेमा कन्डमको प्रयोग गर्ने, एउटा रोकथाम तथा नियन्त्रणको उपाय। अब अर्को छ परीक्षण गरिएको सुरक्षित रगत मात्र लिने वा दिने, अघि हामीले हेऱ्यौँ चित्र पनि हेऱ्यौँ, रगत संक्रमित रगत चाहिँ लिएमा त्यसका एचआइभी एड्सका जीवाणु चाहिँ निरोगी व्यक्तिमा प्रवेश गर्छ भनेर अघि हामीले पढ्यौँ हो। त्यसैका लागि अब के गर्नु पर्यो त, परीक्षण गरिएको सुरक्षित रगत मात्र लिने वा दिने, एचआइभी संक्रमित व्यक्तिको रगत लिएर भण्डार स्टोर पनि नगर्ने, अन्य व्यक्तिलाई दिने प्रयोजनका लागि टेस्ट गरेर व्यक्तिहरूलाई परीक्षण गरेर एचआइभी मात्रै होइन अरू रोगहरू पनि, सरुवा रोगहरू पनि सर्ने सम्भावना छ भने त्यस्तो व्यक्तिबाट रगत नलिने, र हामीले रगत लिनु पर्दा पनि बाइचान्स त्यस्तो रगत लिएको रहेछ र हाम्रो शरीरमा प्रवेश गर्छ भनेर बच्नको लागि चाहिँ हामीले
परीक्षण गरिएको सुरक्षित परीक्षण गरिएको हो कि हैन पक्का गरेर मात्रै सुरक्षित रगत मात्रै लिने गर्नुपर्छ। अब अर्को छ निर्मलीकरण गरिएका सुई तथा औजारको प्रयोग गर्ने अघि सर्ने तरिका। यो रोग कसरी सर्छ भन्दा निर्मलीकरण नगरिएको संक्रमित सुई तथा औजारको प्रयोग गर्यो भने यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण हुन्छ भनेर हामीले पढेका थियौँ। हो त्यसैको लागि चाहिँ निर्मलीकरण गरिएको सुई तथा औजारको मात्रै प्रयोग गर्ने, त्यसबाट चाहिँ एचआइभी भाइरस संक्रमित व्यक्तिबाट अन्य व्यक्तिमा सर्न नपाओस्। अर्को छ रोकथाम तथा नियन्त्रणका उपायमा संक्रमित महिलाले सन्तान उत्पादन गर्नु परेमा डाक्टरको निगरानीमा मात्र गर्ने। यदि कोही महिला संक्रमित एचआइभी संक्रमित छ भने सकभर सन्तान उत्पादन गर्नु हुँदैन। त्यस्ता महिलालाई चाहिँ सन्तान उत्पादन नगर्नको लागि सन्तान नजन्माउनको लागि सल्लाह दिनुपर्छ। यदि सन्तान जन्माउने चाहना नै छ, रहर नै छ, आवश्यकता नै छ भने डाक्टरको प्रत्यक्ष निगरानीमा नियमित निगरानीमा चाहिँ सन्तान उत्पादन गर्ने। यसबाट चाहिँ जन्मिने नयाँ नवजात शिशुमा चाहिँ एचआइभी सर्नबाट जोगाउन सकिन्छ। अब अर्को छ रोकथाम तथा नियन्त्रणका उपायहरूमा अर्को छ लागु पदार्थ दुर्व्यसनीलाई निरुत्साहित गर्ने। लागु पदार्थ अघि हामीले छलफल गऱ्यौँ कि लागु पदार्थ सिरिन्जको माध्यमबाट लागु पदार्थ सामूहिक रूपमा लिँदाखेरि एचआइभी भाइरस सर्ने सम्भावना हुने हुँदाखेरि लागु पदार्थ दुर्व्यसनीलाई चाहिँ हामीले विभिन्न उपायद्वारा निरुत्साहित गर्नु पर्यो, त्यो चाहिँ हटाउनु पर्यो, जनचेतना फैलाउनु पर्यो यसबाट चाहिँ एचआइभी भाइरस सर्छ भनेर। त्यस्तै अर्को छ सानो उमेरमा यौन सम्पर्क नगर्ने। भाइ बहिनीहरू हामीले अगाडि नै छलफल गरिसकेका छौँ, सानो उमेरमा प्रजनन अङ्गहरू यौन अङ्गहरू परिपक्व भएका हुँदैनन्, त्यसका साथसाथै यौन अङ्गहरू परिपक्व नहुनका साथसाथै जनचेतना अर्थात् यौन शिक्षा सम्बन्धी चेतना पनि व्यक्तिमा हुँदैन। कलिलो उमेरमा चाहिँ यो सुरक्षित यौन व्यवहार भनेको के हो, यौन अङ्गहरू अर्थात् प्रजनन अङ्गहरू परिपक्व हुने उमेर के हो, सुरक्षित यौन व्यवहारका तरिकाहरू केही थाहा नहुने हुँदाखेरि सानो उमेरमा यौन सम्पर्क गर्दाखेरि एचआइभी संक्रमण हुने सम्भावना धेरै हुने हुँदाखेरि सानो उमेरमा यौन सम्पर्क नगर्ने, सानो उमेरमा गरिने यौन सम्पर्कलाई निरुत्साहित गर्ने, नियन्त्रण गर्ने। भाइ बहिनीहरू अब अर्को छ मानव बेचबिखन कार्यलाई निरुत्साहित गर्ने। यो एचआइभी एड्स चाहिँ हाम्रो देशमा भित्रिएको चाहिँ विदेशबाट अर्थात् अन्य देशहरूबाट नै भित्रिएको कारणले गर्दा मानव बेचबिखन गरेर अन्य देशहरूमा पठाउने, त्यस पछाडि विभिन्न परिस्थिति बाध्यात्मक परिस्थितिको कारणले गर्दाखेरि बेचिएका व्यक्तिहरू चाहिँ यो यौन व्यवसायमा संलग्न हुने अर्थात् यौन व्यवसायीको सम्पर्कमा आउने, जसले गर्दा एचआइभी भाइरस शरीरमा भित्र्याउने र फेरि आफ्नो देशमा अर्थात् आफ्नो परिवारमा गएर अन्य व्यक्तिहरूलाई अन्य सदस्यहरूलाई पनि एचआइभी भाइरस सार्ने सम्भावना अत्यधिक हुने हुँदा मानव बेचबिखन कार्यलाई निरुत्साहित गर्ने गर्नु पनि यो एचआइभी एड्स रोकथाम तथा नियन्त्रणको उपाय हो। त्यस्तै गरेर यौन शिक्षा सम्बन्धी जनचेतना फैलाउने व्यापक प्रचार प्रसार गर्ने। अब यो विभिन्न किसिमका तरिकाहरूबाट चाहिँ यौन शिक्षाबाट भाइ बहिनीहरू सबैले चाहिँ व्यक्तिहरूले यो यौन शिक्षा यौन व्यवहार भनेको के हो, असुरक्षित यौन व्यवहार भनेको के हो, कुन उमेरमा यौन सम्पर्क गर्दाखेरि एचआइभी संक्रमणको सम्भावना बढी हुन्छ, सुरक्षित अर्थात् सेफ उमेर चाहिँ कुन हो भन्ने कुराहरू, त्यस पछाडि यदि एचआइभी यौनजन्य रोगहरू लागिहाल्यो भने कहाँ सम्पर्क गर्ने, यस्ता कुराहरू चाहिँ यौन शिक्षा सम्बन्धी जनचेतना फैलाउने क्रियाकलापबाट नै सबै कुराको जानकारी यौन शिक्षा सम्बन्धी जानकारी प्राप्त हुने हुँदा यो नियन्त्रण गर्ने एचआइभी संक्रमणको नियन्त्रणको प्रमुख उपायमध्ये यौन शिक्षा सम्बन्धी जनचेतना फैलाउने र यसको व्यापक प्रचार प्रसार गर्ने। यो यसलाई लुकाउने छिपाउने भन्ने कुरै हुँदैन भाइ बहिनीहरू,
यौन शिक्षा यौन रोगहरू भनेको के हो, यसलाई कसरी, यसका लक्षण के हुन्छन्, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ अर्थात् रोकथाम गर्न सकिन्छ भनेर चाहिँ जति सक्दो जनचेतना फैलाउने, व्यापक प्रचार प्रसार गर्ने गरेर नै यसको रोकथाम गर्न सकिन्छ, यसलाई लुकाएर राख्ने भन्ने हुँदैन। अब अर्को रोकथामको उपाय के छ त, देशमा रोजगारीको अवसर सृजना गर्ने। हामीले पहिला पनि छलफल गरिसक्यौँ, देशमा गरिबी बेरोजगारी बढ्दै गएर नै युवाहरू देशबाट विदेशिने, रोजगारीका लागि पैसा कमाउनका लागि विदेशिने कारणहरू देश हाम्रो देशबाट चाहिँ वर्षेनी हजारौँ युवा पुस्ताहरू विदेशिने क्रम बढिरहेको छ। त्यस लामो समयसम्म देश बाहिर रहँदा, परिवारबाट बाहिर रहँदाखेरि चाहिँ यो चाहिँ त्यस्ता व्यक्तिहरू यौन क्रियाकलापमा यौन व्यवसायीहरूसँग यौन सम्पर्क राख्न पुग्ने हुँदा यो एचआइभी एड्सका भाइरसहरू शरीरमा निम्त्याउँछन् र आफ्नो देशमा आफ्नो परिवारमा फैलाउँछन्। त्यसैले देशमा रोजगारीको अवसर सिर्जना गर्ने, आय आर्जन वृद्धि गरेर विदेशिनबाट रोक्नुपर्छ। अर्को रोगीप्रति भेदभाव नगर्ने, समाजमा पुनर्स्थापना गर्ने। अब यतिका लक्षणहरू रहेछन्, एकदमै धेरै सर् एकदम चाँडै सर्ने रहेछ यो रोग, अब यो त एकदम फेरि यसको खोप पनि छैन, औषधि पनि छैन भनेर रोगीप्रति भेदभाव गर्ने, नकारात्मक दृष्टिकोणले हेर्ने गर्नु हुँदैन भाइ बहिनीहरू। रोग जो कोही व्यक्तिलाई पनि लाग्न सक्छ, त्यसैले कसरी उसलाई पनि समाजमा प्रतिस्थापन गर्ने, प्रतिस्थापन होइन सरी समाजमा पुनर्स्थापना कसरी गर्ने र आफूहरू पनि रोग सर्नबाट कसरी सुरक्षित रहने भनेर सावधानी अप्नाउनुपर्छ। रोगीप्रति भेदभाव नगर्ने, समाजमा रोगीलाई पुनर्स्थापना गर्ने वातावरण सिर्जना गर्नुपर्छ। अब हामीले नेपालमा एचआइभी एड्स फैलनका कारणहरू के हुन्, एचआइभी एड्स भनेको के हो, यसका लक्षण के हुन्, सर्ने तरिका के हुन्, लक्षण के हुन्, रोकथामका उपायहरू के हुन् भनेर हामीले अहिलेसम्म छलफल गऱ्यौँ। नेपालमा पनि दिन प्रतिदिन एचआइभी रोगीहरूको संख्या तीव्र रूपमा बढ्दै गएको हामीले पत्र पत्रिकामा पढ्छौँ, रेडियो टेलिभिजनमा सुन्छौँ, हेर्छौँ। अब के कारणले चाहिँ नेपालमा एचआइभी एड्स तीव्र रूपमा फैलिएको छ त भाइ बहिनीहरू? गरिबी र बेरोजगारी, हामीले छलफल गर्दै आइरहेका छौँ यो सुरुदेखि नै। गरिबी र बेरोजगारीको कारणले गर्दाखेरि रोजगारीको लागि अर्थात् आय आर्जन गर्नको लागि नेपालबाट वर्षेनी हजारौँ युवाहरू चाहिँ विदेश जाने, विदेशतिर सर्ने हामीले यो अवस्था देखिरहेका छौँ। यसबाट चाहिँ विदेशमा लामो समयसम्म बस्दा यौन व्यवसायीहरूसँग सम्पर्कमा आउने र एचआइभी ग्रहण गर्ने र त्यो एचआइभी भाइरस चाहिँ आफ्नो परिवारमा सार्ने, यो चाहिँ नेपालमा चाहिँ एचआइभी सङ्क्रमण हुने प्रमुख कारणमा, एचआइभी फैलिनको प्रमुख कारणमा गरिबी र बेरोजगारी एउटा हो। अर्को हो मानव बेचबिखन, यो चाहिँ नेपालमा वर्षिउने चाहिँ धेरै सङ्ख्यामा नेपाली चेलीहरू बेचिएर विदेशिने, भारतमा जाने, अन्य देशहरूमा चाहिँ विदेशिएका हामीले घटनाहरू सुनिराखेका छौँ, देखि हेरिराखेका छौँ। त्यसको त्यस्ता चेलीहरू नेपालीहरू चाहिँ विदेशमा बेचिएपछि के त यौन बाध्यात्मक रूपमा जबरजस्ती यौन व्यवसायमा संलग्न गराइन्छ उनीहरूलाई, जसले गर्दा उनीहरूले एचआइभी ग्रहण गर्छन्। अनि यदि उनीहरू त्यहाँबाट फिर्ता नेपालमा, अब अन्तिम अवस्थामा त तिनीहरूलाई फिर्ता पठाइन्छ, जसले गरेर एचआइभी एड्स फैलिँदै जान्छ। अर्को छ यौन व्यवसाय, भाइ बहिनीहरू हाम्रो देशमा यौन व्यवसायलाई कानुनी मान्यता दिएको छैन। यति हुँदाहुँदै पनि सहरी क्षेत्रहरूमा अर्थात् ग्रामीण क्षेत्रमा नै लुकी छिपी अवैध रूपमा यौन व्यवसायहरू सञ्चालन हुँदै आइरहेका छन्, जसले गर्दा एचआइभी एड्सको खतरा बढ्दै गइरहेको छ। यो अर्को कारण, यो एचआइभी एड्स फैलनको अर्को कारण यौन व्यवसाय पनि हो। त्यस्तै अर्को छ जनचेतनाको कमी,
जनचेतना एचआईभी एड्स भनेको के हो, यो कसरी सर्छ, यसको उपचार छ कि छैन, कसरी चाहिँ यसलाई रोकथाम गर्न सकिन्छ भन्ने कुरा जनचेतनाको कमी भएर पनि एचआईभी एड्स फैलिरहेको छ। यसका कारण थाहा पायो भने, लक्षण थाहा पायो भने, यसलाई समयमै उपचार गर्यो भने हाम्रो आयु चाहिँ बढ्न सक्छ भन्ने जानकारी प्राप्त भयो भने एचआईभी एड्सको रोकथाम हुनसक्छ र यो जनचेतनाको कमी हुनु पनि एचआईभी एड्स फैलनको कारण हो। अर्को छ सामाजिक बन्धन। विद्यार्थी भाइ बहिनीहरू, जतिसुकै आधुनिक भइसकेको, आधुनिकतातिर उन्मुख भइसकेको भने पनि अझैसम्म यौनजन्य रोगहरू चाहिँ सबैलाई यदि यौन रोगहरू लाग्यो भने सेयर गर्नुपर्छ, तुरुन्त स्वास्थ्य संस्थामा गएर उपचार गर्नुपर्छ, यसबाट उपचार निशुल्क रूपमा उपचार पाइन्छ जसले हाम्रो रोग प्रतिरक्षा शक्ति बढाउँछ भन्ने कुरा चाहिँ अझै पनि भन्नु हुँदैन, यसलाई लुकाएर राख्नु पर्दछ भन्ने मानसिकता अझै हाम्रो समाजमा व्याप्त छ, जुन चाहिँ एचआईभी एड्स फैलिनुको प्रमुख कारण बन्दै गइरहेको छ। यो चाहिँ हामीले यो भनेको एउटा रोग हो, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ, यसलाई हामीले उपचार गर्नुपर्छ भनेर चाहिँ यसको जनचेतना फैलाउनुपर्छ। यदि भन्यो भने मलाई सामाजिक रूपमा बहिष्कार गर्ने हो कि भन्ने डरले पनि व्यक्तिहरूले एचआईभी एड्स थाहा पाएर कति त अन्जानमै बसिरहेका हुन्छन्। यदि थाहा पायो भने पनि त्यस्ता कुराहरूलाई बाहिर ल्याउन गाह्रै पर्छ, जसले गर्दा एचआईभी एड्स झन् बढ्दै फैलिँदै फैलिँदै गइरहेको हुन्छ। भाइ बहिनीहरू, अब हामीले चाहिँ एचआईभी एड्सको बारेमा यति नै हो भाइ बहिनीहरू, हामीले छलफल गरिसक्यौँ एचआईभी एड्सका लक्षणदेखि रोकथामका उपायसम्म हामीले आज एचआईभी एड्सको बारेमा छलफल गऱ्यौँ। अब तिमीहरूले केही कुरा, कतिपय कुराहरू बुझेका छैनौ भने, तिमीहरूलाई कन्फ्युज जस्तो लागेको छ भने भाइ बहिनीहरू आफ्नो शिक्षकहरूलाई सोध, शिक्षक साथीहरू पनि सँगै बसिदिएर हेरिदिनु होला र यहाँ नपुगेका कुराहरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि छलफल गरेर अझै विस्तृत रूपमा बुझाइदिनु होला। अब हामी अन्य यौनजन्य रोगहरू चाहिँ अरू कक्षाहरूमा छलफल गर्नेछौँ। हस् त, आजलाई यति नै, नमस्कार।